ओहो साह्रै गरम रहेछ 150 त पुग्दैन सर 200 दिनुपर्छ त्यही त टाढा पनि रहेछ नगराउ न नगराउ अहिले यो पेट्रोलको भाडा बढाएपछि पछि उपभोक्तालाई मार पर्दैन भाउ बढेर जान्ने हुन्छ अहिले तिमीहरूलाई भाडा बढिदिएर के गर्नु पछि तिमीहरूलाई मार पर्छ यो पेट्रोल किन्ने तिमीहरूले नि हो हामीले किन्ने होइन ओहो मुन्द्रेजी होइन तपाईँ त दुबई जानुभयो भने होइन भने हो आउँदैछु होइन के लिएर आउनुभयो यो समुद्रको पानी लिएर आउनुभयो कि क्या हो के को पानी ल्याउने नि अरबियन कन्ट्री गएर पनि कहिले पानी ल्याउँछन् पेट्रोल ल्याएको पेट्रोल दुबईको खानीबाट भर्खर निकालेको 1 नम्बर पेट्रोल तातै छ यो पेट्रोल त गाडीमा हाल्न पनि पर्दैन देखाउने बित्तिकै गाडी आफै स्टार्ट हुन्छ ओहो कस्तो बुद्धि तपाईँ राम्रो व्यापार समाउनु भएछ के को व्यापार नि समाज सेवा भन्नु न समाज सेवा हाम्रा नेपालका मयू अनि ठुल्ठुला मान्छेले यी अम्लेसम्मको पेट्रोल ल्याएर बेच्न सकेनन् हामीले दुबईबाट झिकायौँ अब के हार्ने बाउ राजनीतिमा लागेपछि छोराले समाज सेवा गर्नै पर्दो रहेछ जनताको दुःख देख्न सकिएन के चिज जनतालाई आवश्यकता थियो त्यही लिएर आयो दुबईबाट ओहो बधाई छ तपाईँलाई दुबईबाट पेट्रोल ल्याएर बाँड्नु भनेको कुरा चान्चु नै हो जे होस् अब चाहिँ जनतालाई पेट्रोलको दुःख नपर्ने भयो नि त हो त भएर के गर्नु यस्तो मान्छेलाई राष्ट्रले चिन्न सकेन तै पनि यसो समाज सेवा जनतालाई यसो खुसी पार्ने बाटो होइन छिटो हिँड्नु पम्प खोल्नुपर्छ भाइ अनेक गर्छ यो मन्दिरले पनि